एभरेस्ट प्रिमियर लिग इपिएल टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा हुने कुल 119 खेलमध्ये 9 खेल सकिएका छन्। खेल सकिँदा इपिएलमा विदेशी खेलाडीको दबदबा देखिएको छ भने नेपाली खेलाडीहरूको समग्र प्रदर्शन निराशाजनक देखिएको छ। विदेशी खेलाडीले लगातार बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन् भने नेपाली खेलाडीको प्रदर्शन अहिलेसम्म औसत नै देखिएको छ। इपिएलमा आज कुनै खेल हुने छैनन् भने भोलिदेखि समूह चरणका खेलहरू सुरु हुनेछन्। प्रतियोगितामा ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्स प्लेअफमा प्रवेश गरिसकेका छन्। प्रतियोगितामा भैरवाले 3 खेलमा 3 खेलमा जित हासिल गर्दै प्लेअफमा आफ्नो स्थान सुरक्षित गरेको छ भने ललितपुरले 4 खेलमा 3 खेलमा जित हासिल गर्दै प्लेअफमा पुगेको हो। खेल चरणमा 5-5 खेल हुने प्रतियोगितामा भैरहवा अब 2 खेल खेल्न बाँकी छ भने ललितपुर 1 खेल खेल्न बाँकी रहेको छ। प्रतियोगितामा चितवन टाइगर्स र पोखरा राइनोजले आफ्ना 3-3 खेलमा पराजित हुँदै पहिलो जितको खोजीमा रहेका छन्। चितवन र पोखराको प्लेअफको यात्रा सङ्कटमा परेको छ। उनीहरूले अब बाँकी 2 खेल जितेर पनि प्लेअफमा पुग्न मुस्किल देखिन्छ। अब चितवन र पोखरा बीच 1 खेल हुने भएकाले 2 मध्ये 1 टिम बाहिरिने निश्चित रहेको छ। 3 खेल खेलेको विराटनगर वारियर्सले 2 जित सहित 4 अङ्क बटुलेको छ भने काठमाडौँ किङ्स 2 खेल खेल्दै 1 जित सहित 2 अङ्क हासिल गरेको छ। प्रतियोगितामा विदेशी खेलाडीहरूको प्रदर्शन उत्कृष्ट रहेको छ। अहिलेसम्म ललितपुरका गौरव तोमारले सर्वाधिक 196 रन बनाएका छन्। गौरवले 4 खेलमा 196 रन बनाएका हुन्। गौरवले काठमाडौँ किङ्स विरुद्ध 80 रन बनाएका थिए भने पोखरा राइनोज विरुद्ध 82 रन बनाएका थिए। त्यस्तै टिमले जित हासिल गर्न नसके पनि पोखराका रिचार्ड लेबीले 166 रन बनाएका छन्। लेबीले 3 खेलमा 166 रन बनाएका हुन्। उनले ललितपुर विरुद्ध 84 रन र भैरहवा विरुद्ध 79 रन बनाएका थिए। तर 2 खेलमा पोखरा पराजित भएको थियो। भैरहवा ग्ल्याडिएटर्सका भारतीय खेलाडी रवि इन्दर सिंहले 3 खेलमा 162 रन बनाएका छन्। सिंहले प्रतियोगितामा अहिलेसम्मको 1 मात्र शतक बनाएका छन्। सिंहले पोखरा विरुद्ध अभिजित 125 रन बनाएर 216 रन चेज गरेका थिए। धेरै रन बनाउने सूचीमा नेपाली खेलाडीको तर्फबाट चितवन टाइगर्सका दिपेन्द्र सिंह ऐरिरहेका छन्। दिपेन्द्रले 3 खेलमा 89 रन बनाएका छन्। त्यसपछि करण केसीले 69 रन बनाएका छन्। बलिङ तर्फ पनि विदेशी खेलाडी अगाडि रहेका छन्। विराटनगर वारियर्सबाट खेल्ने दक्षिण अफ्रिकाका भान्डेर मार्वे र ललितपुर प्याट्रियट्सका पवन सराफले प्रतियोगितामा अहिलेसम्म सर्वाधिक 6-6 विकेट लिएका छन्। त्यस्तै 2 खेल मात्र जितेर अस्ट्रेलिया गएका सन्दीप लामिछानेले 5 विकेट लिएका छन्। सन्दीपसँगै पोखरा राइनोजका सुशान भारीले पनि 5 विकेट लिएका छन्। कुल 6 टिमले सहभागिता जनाएको यस प्रतियोगितामा 5-5 लिग खेलेपछि शीर्ष 4 टिम प्लेअफमा पुग्नेछन्। त्यसपछि पहिलो र दोस्रो हुने टिम बीच पहिलो क्वालिफायर खेल हुनेछ। जसको विजेता सिधै फाइनलमा पुग्नेछ भने अङ्क तालिकामा तेस्रो र चौथो हुने टिम इलिमिनेटर खेल्नेछन्। दोस्रो क्वालिफायरमा इलिमिनेटरको विजेता टिम र पहिलो क्वालिफायरमा पराजित भएको टिम खेल्नेछन्। जसको विजेता टिम फाइनलमा पुग्ने दोस्रो टिम हुनेछ। प्रतियोगितामा दर्शकको उत्साहजनक सहभागिता देखिएको छ। इपिएलका आयोजक आमिर अख्तरले उद्घाटन खेलमा 15,000 दर्शकले मैदानमा आएर खेल हेरेको बताए भने अन्य दिनमा पनि न्यूनतम 5,000 दर्शकले खेल हेरेको बताएका छन्। खेललाई रोमाञ्चक बनाउन र उपस्थित दर्शकलाई थप मनोरञ्जन दिन चियर लिडर्सको व्यवस्था यस पटकदेखि गरिएको छ भने मैदान बाहिर फुड स्टलको व्यवस्था समेत गरिएको छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।